Hello everyone of BBA BI 4th semester. In this video, I'm going to take a topic short down or continue or keep or continue. So योभन्दा अगाडि हामीले यो च्याप्टरमा शट डाउन एन्ड कन्टिन्यूको मैले अलरेडी एउटा भिडियो पठाइसकेको छु। त्यो पार्ट 1 भिडियो, दिस इज पार्ट 2। यसमा म केही प्रब्लमहरू सल्भ गर्छु। त्यो प्रब्लमहरूलाई राम्रोसँग हेर्नु होला। एक्जामको लागि हाम्रो स्पेशल अर्डर नै सबभन्दा बढी इम्पोर्टेन्ट छ। स्पेशल अर्डर र मेकर बाई शट डाउन र कन्टिन्यू अलिक कमै आउने चान्स हुन्छ। इन केस आएमा पनि त्यसलाई कभर गर्नु होला। इट इज भेरी भेरी इजी। सो लेट्स स्टार्ट। अब यसलाई हामी राम्रोसँग स्टार्ट गरौँ। Without any further delay, so let's take the question. So फर्स्टमा यो ओल्ड बुकको है, न्यू बुक मसँग नभएको हुनाले मैले ओल्ड बुकको प्रब्लम नम्बर 17 लिए। सो तपाईँको स्क्रिनमा छ यो। सो फर्स्टमा यसमा के भन्छ, सो कुनै शट डाउन र कन्टिन्यू यो भिडियो हेर्नुभन्दा अगाडि फर्स्टमा पार्ट 1 भिडियो फेरि एकचोटि हेरिहाल्नु होला। सो इट्स अल अबाउट 20 to 25 मिनट्स। सो दिस भिडियो विल अल्सो बी अबाउट 25 मिनट्स। सो यसमा के भन्छ, जुन कम्पनी, जुन डिभिजन, जुन ब्रान्च, जुन प्रोडक्ट लाइन हामीलाई घाटा दिइरहेछ त्यसलाई बन्द गर्ने वा चलाउने। जस्तो मसँग 3टा ब्रान्च छ, 3टा ब्रान्चमा एउटा ब्रान्चले मलाई घाटा दिइरहेछ, त घाटा दिइरहेछ भने बन्द गर्नु पर्यो है, अथवा चलाएर के गर्ने त, त्यसले केही कभर गर्छ कि है। सो अगर नचलाउँदा या फिर चलाउँदा के फाइदा छ त्यो चेक गर्नुपर्ने हुन्छ। र यसमा दुईवटा कुरा हामीले विचार गर्नुपर्ने कुरा के भन्दाखेरि अभोइडेबल फिक्स कस्ट एन्ड अनअभोइडेबल फिक्स कस्ट। अनअभोइडेबल फिक्स कस्ट भन्नाले तपाईँ त्यो कस्टलाई हटाउनै सक्नुहुन्न। नर्मली फिक्स कस्टहरू अनअभोइडेबल हुन्छन् जबसम्म भन्दैनन् हैन। अनअभोइडेबल फिक्स कस्ट भन्नाले फर इक्जाम्पल मैले 3टै ब्रान्चलाई हेर्ने एउटा म्यानेजर राखेको छु। एउटा म्यानेजर के अरे एउटा ब्रान्च हटाउँदैमा त्यो म्यानेजरलाई त म निकाल्दैन। यसको मतलब त्यसको स्यालेरी मेरो लागि अनअभोइडेबल हो। मैले त्यो ब्रान्च चलाएँ भने पनि नचलाएँ भने पनि मैले त्यो कस्ट बिहोर्नै पर्छ। त्यस्तै फर इक्जाम्पल तर एउटा 3टै ब्रान्च मैले भाडामा लिएको छु, त्यो पनि फिक्स कस्ट हो। रेन्ट इज अल्सो फिक्स कस्ट। तर एउटा ब्रान्च मैले हटाइदिएँ, त्यो ब्रान्च नचलाउने निर्णय गरेँ भनेपछि त्यो रेन्ट फेरि मेरो लागि के भइहाल्छ, अभोइडेबल। अभोइडेबलको अर्थ के हुन्छ, त्यो हटाएपछि त्यसलाई पनि अभोइड गर्न सकिन्छ। सो द्याट्स वाइ फिक्स कस्ट। योभन्दा अगाडिको भिडियोमा यसको राम्रोसँग डिस्क्रिप्सन होला, म खालि तपाईँलाई रिकल गराएको। सो अभोइडेबल फिक्स कस्ट आर रेलेभेन्ट फर डिसिजन मेकिङ है, जस्ट लाइक भेरिएबल कस्ट है, जस्ट लाइक भेरिएबल कस्ट। भेरिएबल कस्ट नै तपाईँको डिसिजन मेकिङको लागि रेलेभेन्ट हो नि है। अभोइडेबल फिक्स कस्ट र भेरिएबल कस्ट आर अलवेज रेलेभेन्ट फर डिसिजन मेकिङ। अस्ति इक्जाममा पनि क्वेसन दिएको थियो, विच कस्टिङ एप्रोच, यस्तै सोध्ने तपाईँहरूलाई भाइमा, विच कस्टिङ एप्रोच इज के अरे युज फर डिसिजन मेकिङ। सो अलवेज चाहिँ भेरिएबल कस्टिङ, नट एब्जर्प्सन कस्टिङ, अलवेज भेरिएबल कस्टिङ। त भेरिएबल कस्ट नै हाम्रो डिसिजन मेकिङको लागि रेलेभेन्ट हो। सो प्रब्लम नम्बर म 17 लाई लिन्छु। ओके आउनुहोस्, प्रब्लम नम्बर 17 एन्ड 18 गरिदिन्छु म। सो एउटै गरेर पनि पुगिहाल्छ, धेरै गर्नु पर्दैन। सो दिस इज यर प्रब्लम नम्बर 17 एन्ड 18। सो यसमा हामीले बनाउनु पर्ने के हो, सो क्वेसन पढ्नु त्यसरी बनाउने कुरा निकाल्नु होला। सो म्यानुफ्याक्चरिङ कम्पनी प्रड्युसेस 3 स्ट्यान्डर्ड प्रोडक्ट एक्स वाइ जेड। मैले पार्लेजी, टेस्टी के यस्तै इक्जाम्पल दिएको होला। सो एक्स वाइ जेड भन्ने 3टा प्रोडक्ट छ। द अपरेटिङ रिजल्ट्स मिन्स अपरेटिङ इन्कम, operating results for the last year ending December 31st are presented below in an income statement. So हेरौँ 3 डेको इन्कम स्टेटमेन्ट चेक गरौँ प्रोडक्ट वाइज। प्रोडक्ट एसले हामीलाई कति कमाएर दिइरहेछ, 20,000। प्रोडक्ट वाइले कति कमाएर दिइरहेछ, 20,000। प्रोडक्ट जेडले हामीलाई कति कमाएर दिइरहेछ, 15,000 नेगेटिभ, 15,000 नेगेटिभ। त यसको मतलब त अब म्यानेजमेन्टले के सोचिरहेको होला, यसलाई बन्द गर्ने वा फिर यसलाई चलाउने। सो त्यो चल्नुपर्ने, जसमा क्वान्टिटेटिभ फ्याक्टर्स मैले अकाउन्ट्समा पढाउने तपाईँलाई, क्वालिटेटिभ फ्याक्टर्स तपाईँले आफै डिजाइन गर्नुपर्छ। यो बन्द गर्नाले कम्पनीको इमेजमा के फरक पर्छ, कस्टमर लोयल्टी, कस्टमरमा के असर पर्छ, त्यो पनि हामी योभन्दा अगाडिको फर्स्ट भिडियोमा डिस्कस गरिसकेको छु। हामी क्वान्टिटेटिभ फ्याक्टर्स मात्रै हेरिरहेको छौँ, यसमा फाइदा हुन्छ या फिर घाटा हुन्छ त्यो चेक गर्दैछु। सो अपरेटिङ रिजल्ट सोज प्रोडक्ट जेट ह्याज सफर्ड लसेस फर इयर्स। धेरै पहिलादेखि यसले लस दिइरहेको छ। डियर फर द म्यानेजमेन्ट इज सिरियसली थिङ्किङ टु डिस्कन्टिन्यू द प्रोडक्ट जेट। सो म्यानेजमेन्टलाई अब लाग्यो कि अब धेरै भइहाल्यो, घाटा 3-4 वर्षदेखि दिइसक्यो, सो यसलाई बन्द गरौँ या फिर के गरौँ भन्ने सोचिरहेको छ फ्रम इट्स प्रोडक्सन लाइन अथवा प्रोडक्ट लाइन। इफ इट डज सो इट विल बी एबल टु रिड्युस द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बाई 20,000
है। यो लाइन फेरि एकचोटि पढ्नु होला। अगर इफ इट डज सो, अगर म्यानेजमेन्टले यो काम गर्यो भने चाहिँ उनीहरूले फिक्स कस्ट बचाउन सक्छन्। त फिक्स कस्ट बचाउन सक्छ भन्ने शब्द लाग्ने बित्तिकै द्याट इज अभोइडेबल, द्याट इज अभोइडेबल। त फिक्स कस्ट बचाउँछ एज डेप्रिसिएसन अफ इक्विपमेन्ट युज एज प्रोडक्सन अफ प्रोडक्ट जेड। सो म्यानुफ्याक्चरिङ ओभरहेडमा, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडमा जो 20,000 जेडको लागि खर्च भइरहेको छ त्यो बचाउन सक्छ, अभोइड गर्न सक्छ। सो यो डिसिजन मेकिङको लागि रेलेभेन्ट हुन्छ। हामी हेरौँला एकछिनपछि। सुड द कम्पनी डिसकन्टिन्यू द प्रोडक्ट जेड। सो प्रोडक्ट जेडलाई डिसकन्टिन्यू गर्ने वा नगर्ने भनेर सोधिरहेछ। सो डिसिजन मेकिङको पार्ट हो। सो रियल लाइफमा त धेरै काम लाग्ने हो यो। रियल लाइफमा त हाम्रो मेकर बाई, स्पेसल अर्डर, सटडाउन कन्टिन्यू, जोइन्ट प्रोडक्ट, एभ्रिथिङ विल बी युज्ड। अगर तपाईँ एउटा राम्रो सक्सेसफुल इन्टरप्रेनियर बन्न चाहनुहुन्छ भने चाहिँ यो तपाईँले हेरिराख्नुपर्ने हुन्छ कुनै पनि डिसिजन लिनुभन्दा अगाडि। सो ब्रेक इभन सबै युज हुन्छ। सो यसमा हामी बनाउँछौँ स्टेटमेन्ट अफ कम्पेरिटिभ इन्कम स्टेटमेन्ट। स्टेटमेन्ट अफ कम्पेरिटिभ इन्कम स्टेटमेन्ट मतलब कम्पेयर गर्दैछौँ हामी इन्कम स्टेटमेन्टलाई भन्ने कुरा हो यो। सो यसमा अहिले स्पेस पुग्नेवाला छैन। सो बिचमा बर्बाद भयो। सो यहाँ म लेख्दैछु हाम्रो यो डिसिजन कन्टिन्यूको। कन्टिन्यू गरेमा के हुन्छ है, कन्टिन्यू यहाँ चाहिँ ड्रप गरिदियो अथवा सटडाउन। सटडाउन गर्दैमा के हुन्छ र ड्रप गर्दैमा कन्टिन्यू, अथवा किप, कन्टिन्यूलाई किप पनि लेख्न सक्छौँ हामी, सटडाउनलाई ड्रप पनि लेख्न सक्छौँ। सो यसको लागि हामीले त्यही सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट त्यति नै गर्नुपर्ने हो। सो कन्टिन्यू गऱ्यो भने चाहिँ यसको अर्थ आयो, चेक गर्नु होला। कन्टिन्यू गरी चाहिँ हामीले त्यो तिनवटालाई कन्टिन्यू गर्ने हो, एक्सलाई पनि, वाइलाई पनि, जेडलाई पनि कन्टिन्यू गर्ने हो। सो तिनटैको सेल्स कति छ हेर्नु त, टोटालिटीमा 5 लाख, एक्सको 2 लाख, 2 लाख, 1 लाख। त टोटल सेल्स हाम्रो कति हुने हो, कन्टिन्यू भनेको त राख्नुपर्ने हो। त सेल्स 5 लाख एकदम टोटालिटीमा लिने है, एकदम टोटालिटीमा। सो 5 लाख भयो। पहिला कन्टिन्यूको हेरौँ। लेस हामीले जहिले पनि भेरिएबल कस्ट लिनु पऱ्यो। म भिसी लेख्दैछु, यहाँ पुग्दैन ठाउँ। भेरिएबल कस्ट पनि तिनटैको जोड दिनुहोस्। भेरिएबल कस्ट त तपाईँले सामान बनायो भने त इन्कर हुन्छ नै हुन्छ, डिसिजन मेकिङको पार्ट हो। सो भेरिएबल कस्ट दुइटैको लिइदिनुहोस् है, एकमुष्ट जोडेर। पहिला म्यानुफ्याक्चरिङको हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ, हामी भेरिएबल कस्ट सम्पूर्ण भेरिएबल कस्टलाई जोड दिने। भेरिएबल म्यानुफ्याक्चरिङ कति छ हेर्नुहोस् त, 80,000, 80,000, 40,000। सो भेरिएबलमा दुईवटा छ हाम्रो, एउटा म्यानुफ्याक्चरिङको छ, यसरी लिदिउँ म्यानुफ्याक्चरिङको, अर्को तल पनि छ दुईवटा, एउटा अर्को पनि छ तल छ हाम्रो नन म्यानुफ्याक्चरिङ, नन म्यानुफ्याक्चरिङ। सो भेरिएबललाई एकमुष्ट एउटा ठाउँमा लिने, म्यानुफ्याक्चरिङलाई जोड दिनुहोस्। म्यानुफ्याक्चरिङलाई जोडेपछि कति हुन्छ, तिनटैको कन्टिन्यू भने त कन्टिन्यू गर्नुपर्ने, 80, 80 यहीँ छ टोटल भन्ने फिगरमा हेर्नु होला, 2 लाख रुपियाँ छ, 2 लाख रुपियाँ टोटल फिगरमा हेर्नु पऱ्यो। तिनटैको कन्टिन्यू भनेको तिनटैलाई कन्टिन्यू गर्ने। त्यसरी लेख्न सक्छौँ, कन्टिन्यू जेड अर सटडाउन जेड, यसरी लेख्न सक्छौँ है, कन्टिन्यू जेड अथवा सटडाउन जेड। तपाईँलाई डिसिजन मेकिङमा काम लाग्ला। नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट त हाम्रो इन्कर हुन्छ नै हुन्छ, यसमा कुनै दुई मत छैन। त कति भयो, 30, 30, 60, 75 है, टोटलमा यहाँ 75 देखिरहेको छ, 75 नन म्यानुफ्याक्चरिङमा। सो सम्पूर्ण भेरिएबल कस्टलाई हामीले घटाइदियौँ। 5 लाखबाट 2.75 घटाएपछि यसलाई भन्छौँ हामी कन्ट्रिब्युसन मार्जिन। यसलाई हामी के भन्छौँ, कन्ट्रिब्युसन मार्जिन। त 5 लाख माइनस 2.75, 5 लाख माइनस 275, सो इट कम्स 2,25,000। त कन्ट्रिब्युसन 2,25,000 छ। अब हामीले लेस के गर्नु पऱ्यो, फिक्स कस्ट, फिक्स कस्ट। त फिक्स कस्टमा पनि हाम्रो दुईवटा छ, एउटा म्यानुफ्याक्चरिङ छ, एउटा नन म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा अलिकति विचार गर्नुपर्ने छ, यो हेर्नु होला, नन म्यानुफ्याक्चरिङ। सो नन म्यानुफ्याक्चरिङ मैले सानोमा लेखेँ, न म्यानुफ्याक्चरिङ। ओके, सो लेट्स डु इट। म्यानुफ्याक्चरिङमा चेक गर्नुहोस्,
म्यानुफ्याक्चरिङमा तिनटैको फिक्स कस्ट जोडिदिनुहोस् त। तिनटैको फिक्स म्यानुफ्याक्चर 80 80 40 जोडी 2 लाख भयो। तर ध्यान दिनु होला तल एक लाइन के भनेको थियो, फिक्स म्यानुफ्याक्चरिङ कस्ट हाम्रो 2 लाख नै छ मानिदिउँ, तर यसले के भन्छ तलको लास्ट लाइन इफ इट डज सो इट विल बी एबल टु रिड्युस हैन। कन्टिन्यू गरिसकेपछि सटडाउनमा हेर्नुपर्ने, सरी कन्टिन्यूमा हेर्नु पर्दैन। कन्टिन्यूमा तिनटैको फिक्स कस्ट हामीलाई इन्कर हुने नै हो। कन्टिन्यूमा तिनटैको कन्टिन्यू भनेको त हामीले चलाउने नै हो नि है। सो मैले तपाईँलाई खालि देखाएँ 2 लाख रुपियाँ। कन्टिन्यू भने त कन्टिन्यू आउने हाम्रो 2 लाख रुपियाँ। नन म्यानुफ्याक्चरिङलाई हेर्नुहोस्, नन म्यानुफ्याक्चरिङलाई जोड्नुहोस् फिक्स्ड 30 30 60 30 90। तपाईँको प्रफिट त्यही 25,000 नै आउनुपर्छ। अगर 25,000 आएन भने चाहिँ तपाईँको रङ हुन्छ। 30 30 30 90 यो भयो। माथि कति छ हाम्रो फिक्स म्यानुफ्याक्चरिङ 40 40 80 110 110 लिनुपर्ने ठाउँमा मैले यहाँ 2 लाख लिँदैछु है। यहाँ 110 छ। बस त्यही कस्टलाई हामी के गर्यौँ त, सेल्स माइनस भेरिएबल कस्ट इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाइदिउँ, त्यसलाई नै हामी भन्छौँ प्रफिट। सो यहाँ 25,000 प्रफिट आइरहेछ। यही त प्रफिट आइरहेको थियो उता पनि चेक गर्नुहोस् त। हो यही कुरालाई हामीले दुबारा बनाएको मात्र। हेर्नु त टोटल सेक्सनमा प्रफिट कति आइरहेछ। अगर तिनटेलाई चलायो भने चाहिँ हाम्रो प्रफिट त 25,000 आउने त हो नि। तिनटेलाई चलाएपछि हाम्रो प्रफिट कति नै आउने हो, टोटलमा 25,000 नै आउने हो नेट इन्कम हैन, नेट इन्कम बिफोर ट्याक्स। कुरा बुझ्नुभयो। सो कन्टिन्यूमा त जहिले पनि आन्सर त्यही नै हुन्छ। कन्टिन्यूमा तपाईँले केही दिमाग लगाउनु पर्दैन। जति दिमाग लगाउनु पर्ने सटडाउनमा। सटडाउनमा पनि खालि एक ठाउँ मात्र चेन्ज हुन्छ, त्यो फिक्स कस्टमा। अरू ठाउँमा केही पनि चेन्ज हुँदैन। त सेल्स अब विचार गर्नु होला। अब यहाँ एकदम ध्यान दिएर हेर्नुपर्ने, सेल्स भने चाहिँ अब तपाईँले सटडाउन, अब कसलाई सटडाउन गर्दै हुनुहुन्छ तपाईँ, जेडलाई। त यसको मतलब एक्स र वाईलाई मात्र चलाउनुहुन्छ। त एक्स र वाईको सेल्सलाई मात्र जोड्नु पऱ्यो। सटडाउन जेडको अर्थ के हुन्छ, जेडलाई बन्द गर। त जेडलाई बन्द गरेपछि जेडको सेल्स गर्न सक्नुहुन्छ। जस्तै पार्लेजी टेस्टी टेस्टी र बोन छ। र टेस्टी टेस्टीलाई बन्द गरिदियो भने चाहिँ म टेस्टी टेस्टी बिस्कुट बेच्दैन यसको अर्थ। सो यसको मतलब एक्स र वाईको सेल्सलाई मात्र जोड्ने। अब 2 2 कति भयो, 4 लाख एक्स र वाईको है। यसको हामीको सेल्स कसको एक्स एन्ड वाईको मात्र, तपाईँलाई बुझाउनलाई। जेडलाई त हामीले सटडाउन गऱ्यौँ। सटडाउन गरेपछि उसको प्रफिट आउँदैन हामीलाई। सो लेस भेरिएबल कस्ट, कस्टको भेरिएबल कस्ट दुईटैको मात्र। एउटा म्यानुफ्याक्चरिङ एउटा म्यानुफ्याक्चरिङ एउटा नन म्यानुफ्याक्चरिङ। बस यही सिन्ट्याक्स फलो गर्ने, दुईटैमा सेम युज हुने हो। अब म्यानुफ्याक्चरिङ दुईटैको मात्र भेरिएबल कस्टलाई जोड्ने, एक्स र वाईको मात्र। तो भेरिएबल म्यानुफ्याक्चरिङ 80 80 कति भयो, 1,60,000। किन चाहिँ हामी अर्कोलाई त बन्द गरिरहेको छौँ। 1,60,000 यो भयो। त्यस्तै नन म्यानुफ्याक्चरिङको लागि पनि जोड्नुहोस्। यसको नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट तल माथि दिएको छ 30 30 कति भयो, 60 हैन। नन म्यानुफ्याक्चरिङको भेरिएबल 30 30 कति भयो, 60। जहिले पनि यही सिन्ट्याक्स बनाउनु होला। सो 160 यो 2,20,000 भयो। सो 2,20,000। तो यसलाई हामी कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौँ। कन्ट्रिब्युसन मार्जिन तपाईहरु लेख्नु होला। यो 4 लाखबाट 2,20 घटाउनुस् 1,80, 1,80,000 आयो। अनि फेरि लेस के गर्नु पर्यो, फिक्स कस्ट, लेस फिक्स्ड कस्ट एफसी। यसमा पनि दुईटा, एउटा म्यानुफ्याक्चरिङ एउटा नन म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ लिउँ पहिला, त्यसपछि नन म्यानुफ्याक्चरिङ लिउँला। म्यानुफ्याक्चरिङ त कति छ, दुईटैको जोड्नुस् त। एक्स र वाईको मात्र 40 40 कति छ, 80। तर ध्यान दिनु होला, जबसम्म फिक्स कस्टको बारेमा केही पनि बोल्दैन तबसम्म हामी त्यसलाई के भन्छौँ, अनअभोइडेबल। यो हुन्छ नै हुन्छ है। जस्तै स्यालेरी त तिर्नै पर्छ, फिक्स कस्टलाई हामी के मान्छौँ, अनअभोइडेबल। चाहे तपाईँ काम गर्नुहोस् चाहे नगर्नुहोस्, तपाईँले त्यसको भाडा अथवा त्यसको म्यानेजरको स्यालेरी बिहोर्नै पर्छ। सो द्याट्स वाइ फिक्स कस्ट हाम्रो कति हुने हो, 40 40 80 र 30 जोडेपछि कति हुने हो, म्यानुफ्याक्चरिङ 1,10,000 नै हुने हो। तर एउटा लास्ट लाइन तल के बोलिदिएको छ, 1,10,000 मा 20,000 रुपियाँको फिक्स कस्ट घट्छ भनिदिएको छ म्यानुफ्याक्चरिङ। हेर्नुहोस् त लास्ट लाइन 1,10,000 नै फिक्स कस्ट हुन्थ्यो अगर यो लास्ट लाइन नभनिदिएको। किन फिक्स कस्ट त हाम्रो तपाईँ काम गर्नुहोस् चाहे नगर्नुहोस् हुने नै हो, अनअभोइडेबल नै हो। जबसम्म फिक्स कस्टको बारेमा केही पनि भन्दैन तबसम्म हामी फिक्स कस्टलाई के नै मान्छौँ, अनअभोइडेबल। यो हुन्छ नै हुन्छ, तपाईँ चाहे काम गर्नुहोस् चाहे नगर्नुहोस्। तर केही यसको बारेमा बोलिदिएको छ तल,
इफ इट डज सो इट विल एबल टू रिड्युस भने के घटाउन सक्छ द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बाई ₹20,000 एज डेप्रिसिएसन अफ इक्विपमेन्ट युज इन द प्रोडक्सन अफ प्रोडक्ट चाहिँ त यो 1,10,000मा चाहिँ तपाईँको फिक्स कस्ट कतिले बच्छ अरे 20,000ले सो द्याट्स वाइ यसलाई म यहाँ यसरी देखाइरहेको छु हेर्नुहोस् यहाँ पनि 1 लाख फिक्स कस्ट हाम्रो 1,10,000 नै हुन्थ्यो यसरी यसमा देखाउँछु म तपाईँलाई 1,10,000 माइनस यो क्वेसनले गर्दा आएको है 20,000 माइनस सो यहाँ 90,000 मात्र हुन्छ हाम्रो फिक्स कस्ट म्यानुफ्याक्चरिङ नत्र यही 1,10,000 नै हुन्थ्यो किन फिक्स कस्ट त तपाईँ त आयो गर्नुहोस् या नगर्नुहोस् काम हुन्थ्यो नै हुन्थ्यो अब हामीले यसमा लिनुपर्ने नन म्यानुफ्याक्चरिङ हो त 20,000 1,10,000 को फिक्स कस्टमा 20,000 ले घट्छ घटाइदिनुहोस् यसमा हामीले के बढी दिमाग लगाउनु पर्ने छ घटा भने चाहिँ घटाइदिने रिड्युस भने के हो नन म्यानुफ्याक्चरिङमा लिउँ नन म्यानुफ्याक्चरिङमा केही पनि चेन्ज भने त्यही 90,000 नै आउँछ नन म्यानुफ्याक्चरिङ हेर्नुहोस् त त्यही जोड्नुहोस् त्यही 90,000 नै आउने तिनटैको है फिक्स कस्ट 30 30 30 90 फिक्स कस्ट त जहिले पनि अनअभोइडेबल नै मान्ने जबसम्म क्वेसनले के भन्दैन सो यहाँ प्रफिट कति आयो 0 गोलु गोलु अन्डा त 180बाट 180 घटाउनुहोस् त 0 आयो अब डिभिजन के दिनुहुन्छ अब ध्यान दिएर हेर्नु होला जहाँ प्रफिट बढी देख्नुहुन्छ त्यसलाई अब यहाँ के छ कन्टिन्यू प्रोडक्ट जेडलाई चलायो भने चाहिँ हामीलाई फाइदा कति भइरहेछ 25,000 प्रोडक्ट जेडलाई मैले हटाइदिएँ बन्द गरिदिएँ भने चाहिँ यहाँ मलाई प्रफिट कति भइरहेछ 0 सो द्याट्स वाइ यहाँ डिभिजन ल्याऊ कन्टिन्यू प्रोडक्ट जेड कन्टिन्यू प्रोडक्सन लाइन जेड अथवा प्रोडक्ट जेड otherwise profit will reduce by 25,000 घट्छ reduce by ₹25,000 अथवा डिक्रिज चाहिँ लेख्नुहुन्छ डिक्रिज रिड्युस सो प्रोडक्ट जेडलाई कन्टिन्यू गर्नुहोस् सो बन्द गर्ने वा फेरि यस्तो त हाम्रो डिभिजन रियल लाइफमा चल्छ नि होइन सो यसमा जति पनि असर पर्ने भेरिएबल कस्ट त इन्कर हुन्छ नि हुन्छ खालि ध्यान दिनुपर्ने हाम्रो फिक्स कस्टलाई फिक्स कस्ट पनि सेम रहन्थ्यो फिक्स कस्ट जस्तै यो नन म्यानुफ्याक्चरिङ हाम्रो लागि के भयो अनअभोइडेबल भयो सो यसमा 1,10,000बाट घटेर कति भयो 90,000 यो 20,000 हाम्रो लागि अभोइडेबल भएको मात्र हो है सो अगर प्रोडक्ट जेड बन्द गऱ्यो भने चाहिँ हाम्रो 20,000 को फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड बच्छ अरे त बच्छ भने चाहिँ घटाइदिनुहोस् कस्टलाई यसमा के दिमाग लगाउनु पर्यो प्रब्लम नम्बर 18 प्रब्लम नम्बर 18 पनि देखाइदिन्छु म तपाईँहरूलाई इट्स भेरी इजी एकदम फास्ट गर्छु अब प्रब्लम नम्बर 18 त्यति धेरै टाइम लगाउँदैन म किन लेख्न छ नि प्रब्लम नम्बर 18 सो बनाउनुहोस् कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट चाहिँ अथवा कम्प्यारेटिभ इन्कम स्टेटमेन्ट लेखे पनि हुन्छ यहाँ हामीले सो यति गरेर आइपुग्छ धेरै ठुलो पर्दैन डिभिजन मेकिङ 10 नम्बरको आउँछ यो आयो भने एक्जाममा किन टाउको दुखाउनु काम छ यसमा सजिलो चाहिँ छैन यो डिसिजन मेकिङ भन्ने बित्तिकै गाह्रो भइहाल्छ किनकि दिमाग युज हुन्छ अब हामी एउटा कि त अब अघि मैले सटडाउन कन्टेन्ट लेखेको थिएँ अब म यस्तो गर्छु किप ड्रप यो लेख्दा पनि हुन्छ है अमाउन्ट ओके सो क्वेसन पढौँ प्रब्लम नम्बर 18 प्रब्लम नम्बर 18 यही छ आधा यही छ आधा अर्को पार्टमा छ इट्स भेरी इजी अ डिस्काउन्ट डिपार्टमेन्ट स्टोर ह्याज 3 मेजर डिपार्टमेन्ट तीनटा डिपार्टमेन्ट छ एक्जाममा आयो भने तीनटा डिपार्टमेन्ट नै आउने हो एउटा भन्छ ग्रोसरिज अर्को भन्छ जेनरल तरकारीहरू पसल जनरल मर्कन्डाइज एन्ड ड्रग्स मेडिसिनको पनि पसल छ तीनटा छ अरे यसको डिपार्टमेन्ट है एउटा पसलभित्र तीनटा डिपार्ट छ सो द म्यानेजमेन्ट इज कन्सिडरिङ ड्रपिङ ग्रोसरिज त ग्रोसरिज भन्ने डिपार्टमेन्टलाई ड्रप गर्न चाहन्छ अरे यसको मतलब त्यहाँ घाटा भइरह होला हामीलाई घाटा नभइकन हामी बन्द गर्ने सोच्दैनौँ है घाटा भएपछि मात्र सोच्ने हामीले which have consistently shown a net loss जसले लस मात्र देखाइरहेको छ द प्रेजेन्ट एनुअल नेट इन्कम इज रिपोर्टेड इन द फलोइङ टेबल इन 1,000 रुपिज है त 3,000 रुपिजमा तल नेट इन्कम देखाइएको छ अरे सो अर्को क्वेसनमा हेर्नु होला यो हो क्वेसन सो तीनटा डिपार्टमेन्ट छ फेरि त्यही काम टोटल दिएको छ ग्रोसरिज जनरल मार्केट त लस कहाँ भएको छ हेर्नुहोस् त ग्रोसरिजमा भएको छ त ग्रोसरीलाई बन्द गर्ने सोचिरहेको थियौँ हामीहरू सो यो हेरौँला सेल्स दिएको छ भेरिएबल कस्ट दिया होला त्यसै फिक्स कस्ट दिया होला बस यति नै काम गर्नुपर्ने सो एक्जाम्पल्स अफ भेरिएबल एक्सपेन्स इन्क्लुड पेपर ब्याग्स एन्ड सेल्स कमिसन सो ठिक छ भेरिएबल कस्टको बारेमा नबोली नै हामीलाई जरुरी छैन भेरिएबल कस्टमा सेल्स कमिसन छ अनि पेपर ब्याग्स अरे एजुम द्याट द टोटल एसेट इन्भेस्टेड वुड बी अनअफेक्टेड बाई द डिसिजन
सो तपाईले बन्द गर्नु चाहे चलाउनुस्, तपाईको टोटल जो एसेट तपाईले लगानी गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ, त्यसले यसलाई केही असर पर्दैन, यसको पनि केही काम छैन, यो लाइनको कुनै रेलेभेन्स छैन। त भ्याकेटेड स्पेस मतलब जब ग्रोसरिज तपाईँ बन्द गर्नुहुन्छ, जब तपाईँ ग्रोसरिज बन्द गर्नुहुन्छ, भ्याकेटेड स्पेस वुड रिमेन, वुड बी आइडल होला, वुड बी आइडल एन्ड अभोइडेबल कस्ट विल, अनअभोइडेबल कस्ट विल कन्टिन्यू। यही त सम्झाइरहेको थिएँ होइन। त अगर यो ग्रोसरिज बन्द गऱ्यो भनेपछि हाम्रो अभोइडेबल कस्ट त बच्छ, तर त्यो हामी फ्री स्पेसलाई हामी कुनै आइडल भनेको कुनै युज गर्न सक्दैनौँ, तर अनअभोइडेबल कस्ट चाहिँ तपाईँको बराबर चल्छ। अनअभोइडेबल कस्टलाई तपाईँ बचाउन सक्नुहुन्न, अभियसली बचाउनै सकिँदैन, अनअभोइडेबल कस्ट चल्छ नै चल्छ। जस्तै फर इक्जाम्पल हामी नेपाल वेस्टर्न एकाडेमीको कुरा गरौँ, नेपाल वेस्टर्न एकाडेमीमा जस्तै फर इक्जाम्पल पर्टिकुलर क्लास नपढायो भने चाहिँ पर्टिकुलर क्लासको भाडा चाहिँ पर्दैन कलेजलाई होइन, त्यसलाई अभोइडेबल फिक्स कस्ट भयो है। तपाईँले त्यो क्लास रन गर्नुभयो भने चाहिँ तपाईँले त्यो भाडामा लिनुपर्छ, नत्र लिनु पर्दैन। तर तपाईँले जो प्रिन्सिपल हुन्छ त्यो प्रिन्सिपल तपाईँको कुनै क्लास हट्यो चाहे क्लास घटेन, क्लास के भयो भन्ने कुरा चाहिँ त्यसले केही पनि फरक पर्दैन, प्रिन्सिपलको स्यालेरी त तिर्नै पर्छ। त प्रिन्सिपलको स्यालेरी अनअभोइडेबल भयो, अभोइडेबल भन्नाले पर्टिकुलर क्लासको रेन्ट चाहिँ फेरि अभोइडेबल भयो। कुरा बुझ्नुभयो? सो विच अल्टरनेटिभ वुड यु रिकमेन्ड? सो त्यो बनाइदिनुहोस्। अब के काम छ हाम्रो सेल्स, यसको सिन्ट्याक्स भनेको सधैँ सेम हो है, सेल्स लेस भेरिएबल कस्ट, त्यसपछि हाम्रो आउँछ के कन्ट्रिब्युसन मार्जिन, यही हो लेस फिक्स कस्ट। यति गर्नुहोस्, यहाँ आउँछ तपाईँको नेट इन्कम। दुईटैमा यही फलो गर्नु, यो कहिले पनि चेन्ज नगर्नु होला, यही नै राख्नुहोस्। यो त हामीले मैले तपाईँलाई ब्रेक इभन पोइन्टदेखि पढाउँदै आएको हो नि। सो ब्रेक इभन पोइन्टदेखि सेल्स माइनस भेरिएबल कस्ट कन्ट्रिब्युसन मार्जिन यत्तिकै गरिदिनुहोस् बस। किप भनेपछि तिनटैको जोडेर देखाउने, ड्रप भने जसलाई हटाउने त्यसलाई घटाएर देखाउने, बस त्यति मात्र हो। सो किपमा आउनुहोस्, किपमा हामी तिनटैलाई लिन्छौँ, त टोटल लिनुहोस्। किपमा हाम्रो कति छ 6650, तिनटैको सेल्स कति छ, यो तिनटै अलग अलग जोडे पनि हुन्छ, नत्र 6650 दिएको छ। इक्जाममा आन्सर सेम नै आउने हो यसको चाहिँ है, यसको सेम आएन भने चाहिँ मिस्टेक गरेर चाहिँ बुझ्नुहुन्छ। भेरिएबल कस्ट कति छ हाम्रो हेर्नुहोस् त, भेरिएबल कस्ट अफ सेल्स 4970, 4970 त्यही नै आउने आन्सर यसको। किपको आन्सर कहिले पनि चेन्ज हुँदैन। सो कन्ट्रिब्युसन मार्जिन कति छ त्यही आन्सर आउने हो, न त क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ। 1680 नो चेन्ज। म अलिक फास्ट गरेको हो, यो जबरजस्ती फास्ट गरेको, अब के गरौँ म यसमा। ओके, त फिक्स कस्टमा पनि कुनै चेन्ज हुँदैन। अभोइडेबल र अनअभोइडेबल दुइटै अलग अलग गरी देखाएको राम्रो है। यसमा दुइटै अलग अलग गरेर देखाउँछु, तपाईँलाई काम सजिलो हुन्छ, बुझ्नु सजिलो हुन्छ। म अलग अलग देखाउँछु, उनीहरू टोटलमा देखायो भने केही फरक पर्दैन। एउटालाई म अभोइडेबल लेख्छु, एउटालाई म यहाँ लेख्छु अनअभोइडेबल। सो अभोइडेबलमा कति छ हाम्रो 927.5, 927.5 टोटलमा लिनुहोस्, किनभने चाहिँ यसमा कुनै चेन्ज छैन। अर्को चाहिँ 630 अनअभोइडेबल 630। सो यो जोडेपछि हाम्रो कति आउँछ 1557.5, 1557.5। सो नेट इन्कम हाम्रो आयो प्रफिट बिफोर ट्याक्स अथवा अपरेटिङ इन्कम जे लेखेको छ त्यो लेखिदिनु होला 122.5। हेर त यसमा यो काम गऱ्यो नि तपाईँहरू 4-5 मार्क्स पाइहाल्नुहुन्छ, त्यही इन्कम स्टेटमेन्टलाई दुबारा सार्दिने मात्र हो। अपरेटिङ इन्कम, यसले यहाँ अपरेटिङ इन्कम लेखेछ, म अपरेटिङ इन्कम नै लेख्छु, त्यही काम दुबारा गर्दै बस। यो चाहिँ किपमा चाहिँ आन्सर जहिले पनि सेम आउँछ, किन किप भनेको हामी तिनटै डिपार्टमेन्टलाई चलाउने। अब ड्रपमा किप कसलाई थियो, यहाँ ग्रोसरी है, म जी लेखिदिएँ ग्रोसरी अथवा ड्रप ग्रोसरी। अब ग्रोसरीलाई हटाएर लेख्ने, बस सेल्स छ, यहाँ सेल्स लिनु, यसको सेल्स कति छ। अब दुईटाको मात्र जोड्नुहोस्, ग्रोसरीलाई हटाउनुहोस्। 2800 जनरल मर्केन्टाइज र ड्रग्सलाई लिनु पऱ्यो है, 2800 र 350 त 3150 भयो। यो कति भयो 3150। भेरिएबल कस्ट पनि दुईटैको जोड्नुहोस्, 1960 र 210, 1960 प्लस 210। जसलाई हटाइदियो उसलाई लिएर नदिने 2170। यो लेस भेरिएबल कस्ट, लेस भेरिएबल कस्ट 2170, 3150 माइनस 2170, 980 आयो।
ओके, सो यसको फिक्स कस्ट यो कन्ट्रिब्युसन मार्जिन हो, लेस फिक्स कस्ट दुईवटा राख्नु पर्यो यसमा, अभोइडेबल अर्को छ अनअभोइडेबल, पुरै लेख्नु होला, यो ठाउँ पुग्दैन त्यही भएर म यु मात्र लेख्छु है, यु मिन्स अनअभोइडेबल। सो अभोइडेबलमा चेक गर्नुहोस्, अभोइडेबललाई हामीले दुईटाको मात्रलाई लिने है, अभोइडेबल भनेको त अभोइड गर्न सकिन्छ, त यसमा त अब तपाईँ ग्रोसरी भन्ने डिपार्टमेन्ट चलाउनुहुन्न त अभोइडेबललाई हटाइदिनुहोस्, त 350 र 52.5, 350 प्लस 52.5 यो कति आयो 402.5, अभोइडेबलमा 402.5 तिनटैको नलिने है, अभोइडेबलमा अभोइड गर्न सकिन्छ। अगर तपाईँले ग्रोसरी बन्द गर्नुभयो भने चाहिँ त ग्रोसरीको कस्ट पनि के हुन्छ अभोइड हुन्छ, सेम लाइक भेरिएबल कस्ट। तर अनअभोइडेबल के हुन्छ, अनअभोइडेबल कस्ट चाहिँ हुन्छ नै हुन्छ, यसको चाहिँ टोटलले लिने। 402.5 यहाँ आयो, अनअभोइडेबल तपाईँको अभोइड हुँदैन त 630, यही 630 नै कन्टिन्यू हुन्छ, अनअभोइडेबल कहिले पनि घट्दैन। त कति भयो 1032.5, यसको अपरेटिङ इन्कम आयो हाम्रो कति, अपरेटिङ इन्कम पक्कै पनि घट्यो, उल्टो लस आयो। अहिले केही न केही फाइदा त आइरहेको थियो, त 980 माइनस 1032.5, 980, यसको आयो 52.5, कति आयो 52.5, उल्टो लस आयो, उल्टो के आयो यसको लस आयो। अब ध्यान दिनु होला, अगर तपाईँले तिनटै डिपार्टमेन्टलाई चलाउनु भयो, ग्रोसरीलाई पनि चलाउनु भयो, तपाईँलाई फाइदा छ 122.5 को फाइदा छ। अगर तपाईँले ग्रोसरीलाई बन्द गर्नुभयो, ड्रप गर्नुभयो भने तपाईँलाई उल्टो नेगेटिभ छ, लस छ, अपरेटिङ लस लेख्दा पनि हुन्छ, यसलाई इन्कम लेख्दैन, म लसै लेखिदिन्छु, तपाईँलाई बुझ्नु सजिलो हुन्छ, अपरेटिङ लस। सो यसको मतलब डिसिजन के हुन्छ, कन्टिन्यू द ग्रोसरी स्टोर, otherwise there will be loss of, अथवा otherwise there will be loss लेख्नुहोस्, या फिर otherwise the profit, अथवा इन अघि हामीले के लेखेको थियो त्यो लाइनलाई कन्टिन्यू गर्नु, फेरि नयाँ नलेखाइदिउँ, otherwise the profit will reduce अथवा डिक्रिज, otherwise एक्जामको टाइममा otherwise the profit will decrease by है, यो प्रफिट त पाइन्न 122 त पाइन्न, प्रफिट यो पाइँदैन, प्लस 52.5 पनि घाटा लाग्छ, त यतिले घाटा लाग्छ हामीलाई टोटलमा 122.5 प्लस 122.5, सो 175 बाई 175,000ले घाटा लाग्छ, इन 1000मा दिएको त्यो डाटा 175,000ले घाटा लाग्छ है। यो माथि मैले डाटा इन 1000 लेख्न बिर्सेछु, यो इन 1000। सो है 122 को प्रफिट पनि गयो, उल्टो हामी लसमा पनि आयो भनेपछि हामीलाई टोटल घाटा कतिको लाग्ने भयो 175 को, 1,75,000 को घाटा लाग्ने भयो। सो द्याट्स वाइ दिस इज योर कन्टिन्यू सर्ट डाउन क्वेसन, होप यु हेभ अन्डरस्ट्यान्ड इट। अझ एउटा दुईवटा क्वेसन सल्भ गर्नु होला, यही दुईवटा गरेर इनफ छ। तपाईँले सिन्ट्याक्स फलो गर्ने भनेको सिर्फ यही हो, सेल्स माइनस भेरिएबल कस्ट र फिक्स कस्ट, र किप र कन्टिन्यूको आन्सर जहिले पनि त्यही जो क्वेसन छ त्यहीसँग मिल्छ। हामीले ड्रपमा यति हेर्नुपर्ने हो, ड्रपमा अथवा सटडाउनमा यति हेर्नुपर्ने हो, सेल्स र भेरिएबल कस्ट त इन्कर हुन्छ, अभोइडेबल र अनअभोइडेबल फिक्स कस्टमा। क्वेसनले केही पनि भन्दैन फिक्स कस्टको बारेमा भनेपछि त्यो जहिले पनि अनअभोइडेबल नै मान्ने है। डिपार्टमेन्टल फिक्स कस्ट भन्छ अथवा फिक्स कस्ट डिक्रिज बाई भन्छ भने चाहिँ बल्ल त्यो अभोइडेबल हो। अभोइडेबललाई हामी घटाउन सक्छौँ, अनअभोइडेबललाई हामी चाहेर पनि घटाउन सक्दैनौँ है। यहाँ पनि यो सेम नै थियो, यहाँ पनि यो सेम नै थियो, यहाँ पनि अनअभोइडेबल सेम नै हुन्छ। अभोइडेबल भएपछि कतिले घट्यो त्यसलाई घटाएर लेख्ने मात्र हो।
सो थ्याङ्क यू।